राजनीतिक भनेको विचारले गरिन्छ। राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन। त्यो राजनीतिक होइन, त्यसलाई कुर अपराध भनिन्छ। मान्य सदस्यहरू सुनौं। नमान्ने तपाईहरुको कुरा हो, सुनौं। यो पारित भइसकेपछि नि मैले अर्को के पढेर सुनाएँ भने म फिर्ता लिन्न। जिउँदै इट्टा भट्टामा मान्छे जलाउनेलाई उन्मुक्ति दिने विधेयकको फिर्ता लिइँदैन। विधेयकमा कि डरलाग्दा नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू प्रस्तुत भएका छन्। उदाहरणको लागि दफा 64 भनेर स्पष्ट रूपमा भन्दै पनि मान्य मन्त्रीज्यूले स्पष्टसँग दफा भन्नु भएन भनेर भन्नुभएको छ। मेरो प्रश्नको उचित जवाफ नआएको र यो एकदम विभेदकारी विधेयक नेपालको सार्वभौमिकता, अखण्डताको विरुद्ध यो तर्क राख्न खोज्नु भएको छ, के भन्न खोज्नु भएको छ त्यो कुरा सुन्ने धैर्यता मान्यजीहरूले राख्नुहोस्। मान्य सदस्यहरू, म प्रतिनिधि सभा नियमावलीको नियम 28 र नियम 29 यहाँहरूको लागि ध्यान आज यो देशमा कोही मरेको छ भने गरिब, सर्वहारा वर्ग, जनजाति, दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन्। चाहे त्यो सरकार पक्षबाट हुन्, चाहे त्यो विद्रोही पक्षबाट हुन्। तर राजनीतिक चनाखाहरूले, राजनीतिक गर्ने बाठाटाठाहरूले त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिडी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्पराले भोलि हाम्रो जीवन भविष्य सही हिसाबमा हुँदैन। त्यसै पनि 77 जिल्लामा बाँडिए। अरू बाँकी रह्यो 20,000 मा 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्। ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने। र अर्को बाँकी 20,000ले करिब 35-40 वटा रणनीतिक महत्त्वका आयोजनाहरू, विस्फोटक पदार्थहरू सम्मिलित हुने प्रोजेक्टहरूमा हुँदा रहेछन्। भनेपछि सेनाको आफ्नो तर्क पनि सुनियो। यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भए हुनाले उनीहरूको पनि आफ्नै तर्क छ। बोर्डर सेक्युरिटी, भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने भयो। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो। तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन। त्यो फेसिलिटेट गरिदिनुपर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ। ब्युरोक्रेसीमा पनि त्यस्तै छ। ब्युरोक्रेसीमा चलाउन अलि सजिलो हुन्छ। प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिएको छ। यसपालि पनि धेरैचोटि भन्यौँ हामीले। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, यो जो अहिले विधेयक आउँदैछ यसले त हाम्रो देशलाई अफ्रिकाभन्दा पनि पछाडि धकल्छ। भोलि सडकको किनारमा हत्या हुन्छ, मान्छेको मृत्यु हुन्छ, मान्छेलाई मारिन्छ, त्यसपछि एउटा राजनीतिक पर्चा छरिन्छ। त्यसमा के लेखिन्छ भने क्रान्तिका लागि, हलानाका लागि, फलानाका लागि भनेर त्यो लेखिन्छ। अनि त्यो पर्चाका आधारमा चाहिँ सरकारले के गर्छ भने ओहो यिनीहरू त राजनीतिक दल हुन् भनेर उन्मुक्ति दिन्छ। यो किसिमको परम्परा यदि यो देशमा बस्यो भने भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन्न? भोलि प्रत्येकको घरमा र जसरी अफगानिस्तानमा बम पड्केका छन् त्यसरी नेपालका तपाईँको बीच बजारमा बम पड्किन सुरु भए। राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ, यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा पढ्नुहोस्। म प्रत्येक दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पड्काए पनि, घर आगजनी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ?
राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ, राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन। त्यो राजनीतिक होइन, त्यसलाई कुर अपराध भनिन्छ। अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने, यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुला बडाहरू त उम्किहाल्छन्। नेपालका हामीले हरेक किसिमका क्रान्तिहरू हेरेका छौँ, परिवर्तनहरू हेरेका छौँ, हामीले पनि इतिहास पढेका छौँ। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046-47 सालदेखि लगेर 2052, 2062, 63 सालसम्मको इतिहास पल्टाएर हेर्नुहोस्। यदि आज यो देशमा कोही मरेको छ भने गरिब, सर्वहारा वर्ग, जनजाति, दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन्। चाहे त्यो सरकार पक्षबाट हुन्, चाहे त्यो विद्रोही पक्षबाट हुन्। तर राजनीतिक चनाखाहरूले, राजनीतिक गर्ने बाठाटाठाहरूले त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिडी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्पराले भोलि हाम्रो जीवन भविष्य सही हिसाबमा हुँदैन। कुनै पार्टीले ल्यायो, कुनै दलले ल्यायो या कुनै व्यक्तिले ल्यायो भन्ने विषयवस्तु मुख्य कुरा होइन। मुख्य विषयवस्तु के हो भने हाम्रो मात्र कुरा होइन, भोलि आउने पुस्ताको कुरा पनि हो। हामी विश्वको सबभन्दा शान्तिपूर्ण देश, भगवान गौतम बुद्धको देश, माता सीताको जन्मभूमि, भगवान शिवको आराधना केन्द्रको देश हो। यो देशमा हिंसालाई माफ हुँदैन, चाहे त्यो राजनीतिक रूपमा गरोस्, चाहे त्यो गैर राजनीतिक रूपमा गरोस्। तर यो विधेयकले के गर्छ भने हिंसालाई माफ गर्छ। यो विधेयकले प्रष्टै भनिएको छ, कुनै पनि राजनीतिक दल या कुनै समूह, कुनै उपसमूह, कुनै एउटा तपाईँको ग्याङ भनौँ, ग्याङले कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका 7 खुन, हजारौँ खुनहरू माफ गर्ने, उसलाई राजनीतिक दलको दर्जा दिने। यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ? आज हामी प्रतिपक्षमा छौँ, परपट्टिको बेन्चमा बसेका छौँ। हामीले उठाएको कुरा, सरकारले ल्याएको कुरा विरोध होइन। यही सरकारले ल्याउन खोजेको र हामी सबैको दबावमा ल्याउन खोजेको अहिले पनि मिटर ब्याज सम्बन्धीको विधेयकमा हाम्रो पूर्ण समर्थन छ। हामीले ती सबै कुरा सरकारको विरोध गर्नुपर्छ भन्ने होइन। तर यो विधेयक अहिले पनि तपाईँले पढ्नुभयो भने यति जघन्य छ, यति अपराधीकरण छ। यसले अहिले तपाईँहरूको कुर्सी त जोगिएला, तर भोलि तपाईँका सन्तान जोगिँदैनन्। यो कुरा स्पष्ट यहाँ लेखिएको छ। यसले मुलुक कसरी अगाडि बढ्न सक्छ? भोलि आउने पुस्ताले, भोलि तपाईँका छोरा नाति पनातीहरूले, तपाईँका सन्तानहरूले तपाईँमाथि औँला ठडाउनेछन्। आज हाम्रो जीवन बर्बाद भयो, भोलि बानेश्वरको बिचमा बम पट्किँदै गर्दा, त्यहाँ पट्किँदाखेरि तपाईँको त्यहाँ मर्दै गरेका परिवारले तपाईँ हामी माननीय ज्यूलाई जिन्दगी होइन अर्को जुनीसम्म सराप्नेछन् यदि यो विधेयक पारित भयो भने। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। हामी शान्तिपूर्ण छौँ, राजनीति गर्न पाइन्छ तर शान्तिपूर्ण, राजनीति गर्न पाइन्छ तर अर्कालाई नमारिकन। राजनीतिका नाममा अपराध गर्ने, त्यो अपराधलाई राजनीतिकरणको रङ दिएर मुलुकलाई तपाईँको बर्बादीतिर धकेल्न पाइँदैन। र यस्ता किसिमका विधेयक ल्याउनभन्दा अगाडि त हामीले लाज मान्न पर्छ, आफ्ना छोराछोरीको भविष्य हेर्न पर्छ। हुन त अब नेताजीहरूका छोराछोरी सबै विदेश छन्, त्यो भए हुनाले यो लाज श्रम मान्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म यो विधेयक ल्याउनु हुँदैन भन्ने पक्षमा छु। यो विधेयक ल्याउने मान्छेलाई पनि सोध्न चाहन्छु के का आधारमा ल्याइएको? प्राथमिकताबाट सुरु गऱ्यौँ, त्यसपछि सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम वाचन गर्नुभयो, अर्थमन्त्रीजीले बजेट भाषण ल्याउनुभयो र आज हामी विनियोजन विधेयकका विविध पाटाहरूमा छलफल गरिरहेका छौँ। मैले पल्ट्याएर हेरेँ यो पुराना दस्तावेजहरू, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पढेँ, फेरि नीति तथा कार्यक्रम पनि पढेँ र एउटा कुरा स्पष्ट हुन्छ, त्यो सिद्धान्त र प्राथमिकतामा हामीले गरेका छलफलहरूले यो अहिलेको बजेट भाषण र विनियोजन विधेयकलाई कति प्रभाव पार्यो होला भनेर सहजै अनुमान गर्न सकिन्छ, एकदमै कम। नीति तथा कार्यक्रममा फुकिएका 188 वटा दफाहरूको बजेट भाषणमा बोलिएका 500 वटा बुँदा लगभग सँगको तादात्म्य कस्तो होला त्यो पनि त्यति बलियो देखिँदैन। कुरा सुरुमा हामीले ठुल्ठुला गऱ्यौँ, 6% को आर्थिक वृद्धि, 15औं 16औं आवधिक योजनाका ठुला विराट लक्ष्यहरू भेट्ने इत्यादि। तर यो तादात्म्यता मिलिराखेको छैन, यो सिक्वेन्स मिलिराखेको छैन र मैले सुरुमै यो सिद्धान्त र प्राथमिकताको छलफलमै पनि राखेका थिएँ, यो क्यालेन्डरलाई हामी बदलौँ। ठुला राजनीतिक सामाजिक परिवर्तन गरेर आएका राजनीतिक दलहरूले आर्थिक क्षेत्रमा पनि यो प्रक्रियागत
बेमेल र यो सार तत्त्व, यो प्रोसिजर अथवा प्रोसेस र सब्स्टेन्स दुवैमा चाहिँ हामीले सुधार गर्न जरुरी छ र अर्को आर्थिक वर्षमा मलाई लाग्छ हामीले यसमा सुधार गर्न सक्छौँ र गर्नुपर्छ। अब यही सिलसिलामा, यही परम्परा धान्ने क्रममै हामी आज खर्च कटौतीको रिचुअलमा छौँ। अलिकति रिसर्च गर्न मन लागेर मैले बेलायती संसदबाटै उद्गम भएको हो कि यो भनेर हेर्दाखेरि अहिले त्यहाँ रहेनछ। यो कट मोसन भन्ने खर्च कटौतीको प्रस्ताव यो भारतीय संसद लोकसभाबाट आएको रहेछ। हाउस अफ कमन्स भन्दा पनि लोकसभाको यो अभ्यासलाई हामीले 48 सालदेखि त म आफै पनि सम्झन्छु, यसलाई अन्धाधुन्ध हामीले अनुकरण गरिराखेका छौँ। नीतिगत असहमति राख्नलाई शीर्षक खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्दै आफ्नो असहमति राख्ने यो प्रचलनलाई म पनि निरन्तरता दिन यहाँ उभिएको छु। 3वटा मुख्य कारणले मैले चाहिँ यो प्रस्ताव पेश गरेको हुँ। एउटा, आर्थिक सुधारको नेतृत्व गर्न आवश्यक संस्थागत अभिमुखीकरण र तयारी नभएको मेरो दलिल छ। अर्को, अथाह आर्थिक सम्भावना भएका क्षेत्रहरूमा उल्लेख्य कदम नचालिएकोमा। र तेस्रो, आर्थिक सुशासन र स्वच्छ नियमनको जगमा गतिशील प्रतिस्पर्धात्मक अर्थतन्त्र बनाउन विश्वसनीय जग नहालिएको भन्ने मेरा 3वटा प्रमुख आधारहरू मैले पेश गरेको छु। अब सर्वप्रथम यो आर्थिक सुधारको नेतृत्व गर्न आवश्यक नीतिगत र संस्थागत अभिमुखीकरण नभएको मेरो दलिललाई पुष्टि गर्न चाहिँ मैले यो वार्षिक कार्यक्रम, अर्थ मन्त्रालयको वार्षिक कार्यक्रम नै केलाएँ। शीर्षकहरू सबै हेरेँ। अब यहाँ मोटामोटी 12वटा जति रहेछन्। अब ऋण असुली न्यायाधिकरणदेखि लिएर महालेखा नियन्त्रक, निवृत्ति भरण, भन्सार कार्यालयहरू, आन्तरिक राजस्व विभागका कुराहरू, सार्वजनिक वित्त व्यवस्थापन इत्यादिहरू छन्। र एउटा अलिकति पुँजीगत खर्च हुने चाहिँ मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति अन्तर्गतका केही ट्रान्समिसन लाइन, मेरै जिल्ला तनहुँबाट न्यू दमौलीबाट न्यू बुटवलसम्म पुग्ने प्रसारण लाइनबारे चाहिँ केही उल्लेख्य पुँजीगत खर्चहरू रहेछन्। अरू शीर्षकहरू चाहिँ 48 सालदेखिकै निरन्तरता जस्तो हुनलाई ब्युरोक्रेसीलाई मेन्टेन गर्ने हिसाबले हो। तर यसो हेर्दै जाँदाखेरि गन्दै गएँ मैले, तालिम र गोष्ठीहरू मात्रै लगभग 50वटा रहेछ। अब यो 12-15 करोड अङ्क पनि हेर्दाखेरि 12-15 करोडको यो चिया बिस्कुटवाला तालिमहरूले चाहिँ हामीलाई कहाँ पुर्याउँछ, कति अगाडि लान्छ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। किनकि यो खासै बजेटको भाषणमा अलिकति शुद्धाशुद्धि, मिठास, बान्की सबै मिलाएर ल्याउने गरिन्छ, मध्यरातसम्म लेखे पनि। यसमा यति डरलाग्दो हेलचक्र्याइ पाएँ मैले, हैन। रस्व दीर्घदेखि लिएर शुद्धाशुद्धि, सामान्य स्पेलिङ मिस्टेकहरू, हैन। यो फन्ट साइज, यो स्टाइलिस्टिक कुराहरूबाट के छनक मिल्छ भने यो अस्ति एचएस कोड टाइप गर्नलाई 30 वर्षमा एउटा मात्रै जनशक्ति हामीले उत्पादन गरे भने जस्तै यसमा पनि यो लास्ट मिनटमा कसले एकदमै चाहिँ हेलचक्र्याइपूर्वक हिसाबले चाहिँ यो भरिएको जस्तो चाहिँ यहाँ देखिन्छ। यो राताम्य छ। मैले पुरै हेरेँ शीर्षक। सामान्य चाहिँ हिज्जेदेखि लिएर यो रस्व दीर्घदेखि लिएर सबै कुराहरूमा चाहिँ एकदमै नै सुधार गर्नुपर्ने देखिन्छ। त्यसैले अर्को साल यो राम्रोसित आओस्। यसले पनि त्यो कन्फिडेन्स जगाएन। मुलुकको विकासको बागडोरलाई स्टियर गर्ने चाहिँ अर्थ मन्त्रालयको यो खालको, यो लेभलको प्रोफेसनलिजम वास्तवमा चित्त बुझ्दो भएन जस्तो मलाई लाग्छ। र यस्तो संरचनाले कस्तो सुधारको नेतृत्व गर्ला त्यति आश्वस्त हुन सकिएन। अब राजस्वका विभिन्न पाटाहरू, आय व्ययका कुराहरूमा पहिला पनि राख्यौँ, बजेट भाषणको प्रतिक्रिया दिँदा पनि मैले राखिसकेको छु। तैपनि यो 1-2 हप्तामा सुध्रियो कि भनेर हिजो पनि चेक गरेँ। अब आय, हाम्रो राजस्व चाहिँ करहरू जम्मा 841 अर्ब उठ्या रहेछ। लक्ष्य त हाम्रो 1403 थियो, त्यसलाई रिभाइज गरेर 1180 सम्म राखिया छ। त्यो कुनै अब असार लागिसक्यो, असार 32 सम्ममा यो भेटिने लक्ष्यहरू भेटिने सुरसारै छैन। ग्रान्टमा पनि 38 अर्ब लिएर आउँछु भनेर भन्नुभएको छ अर्थमन्त्रीज्यूले, त्यही 5 अरबको हाराहारीमा आएको देखिया छ रेकर्डमा। अब यो अर्को 2-3 हप्तामा सरप्राइज भएर वात्तै विन्डफलको रूपमा झर्ने भए अर्को कुरा नभए यो असाध्यै यो विश्वसनीयता कुराहरूमा मैले जुन गरिराखेको छु। पुँजीगत खर्चमा पनि अब हिजोसम्म जम्मा 40% छ एब्जर्प्सन। चालुमा करिब 75 पुगेको छ। चालु त अब तलब सुविधा हाम्रो चाहिँ अनिवार्य दायित्वहरू हुन्। आर्थिक वर्षको अन्त्यसम्ममा त्यो 90-95 पुग्ला। तर पुँजीगतको यो 40%बाट हामीले चाहिँ 70-75% पुर्याउनको लागि यसपालि अर्थमन्त्रीजीलाई मैले क्रेडिट दिएको छु। केही
राख्नु भएको छ सुधारहरू, तर यो असाध्यै चिन्ताजनक अवस्थाबाट हामी गुज्रिरहेका छौँ र यो सारा ग्यापहरू, यो भ्वाङ जुन परेका छन् आएर बिहेको, यिनीहरूमा चाहिँ सुधार गर्नको लागि यहाँ बजेट सुधार आयोजना भनेर राखिएको छ, तर त्यही चिया बिस्कुटवाला तालिम, ट्रेनिङ, फिल्ड भिजिट, गोष्ठी, अन्तर्क्रियाले भरिपूर्ण छ यो दस्तावेज। त्योबाट आश्वस्त हुन सकिएन। यो चालु खर्चको वृद्धिबाट धेरै नै चिन्तित भएर मैले हिजो अलिकति हामीलाई दुईटा ठुलो शीर्षकले पछि दुःख दिनेवाला छ। एउटा सामाजिक सुरक्षाको, यसपालि 158 अर्बको हाराहारीमा भन्नुभएको छ, तर त्यहाँ सोसियल असिस्टेन्स, सोसियल इन्स्योरेन्स, लेबर मार्केट यो सबै जोडेर सोसियल प्रोटेक्सनको एउटा बृहत आर्किटेक्चरलाई नै हेर्ने हो भने हामी 2 खर्ब नागिसकेका छौँ। अर्को, अब यो सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ। मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका योजनाहरू, र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ। 90,000 को सेना, द्वन्द्व अगाडि 45,000 को सेनालाई 90,000 पुर्याइयो, श्रीलङ्काले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने भनेपछि 12,000 त्यहीँ भयो। 800 को दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए। अरू बाँकी रह्यो 20,000। 20,000मा 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने, र अर्को बाँकी 20,000ले करिब 35-40 वटा रणनीतिक महत्त्वका आयोजनाहरू, विस्फोटक पदार्थहरू सम्मिलित हुने प्रोजेक्टहरूमा हुँदा रहेछन्। भनेपछि सेनाको आफ्नो तर्क पनि सुनियो। यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भए हुनाले उनीहरूको पनि आफ्नै तर्क छ, बोर्डर सेक्युरिटी, भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने भयो। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो, तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन। त्यो फेसिलिटेट गरिदिनुपर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ। ब्युरोक्रेसीमा पनि त्यस्तै छ। ब्युरोक्रेसीमा चलाउन अलि सजिलो हुन्छ, प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिएको छ। यसपालि पनि धेरैचोटि भन्यौँ हामीले 5-20 वटा चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक साङ्केतिक महत्त्वका केही खारेजी गर्ने गाभ्ने कुराहरू लिएर आइएको छ। त्यसैले यो दुईटा एलिफेन्ट इन द रुम भन्छौँ नि हामीले, यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पर्यो र आम राजनीतिक सहमति सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर, किनकि ताकि नेपालमा चाहिँ एउटाले गरेको कामको जस वा अपजस बोकाउने जुन प्रचलन छ त्योभन्दा माथि उठेर राष्ट्रिय हितमा हामीले यी कुराहरू गर्नुपर्ने देख्दछु। यही पहिलो शीर्षकमै पनि अन्य कुराहरू छन्। अनिवार्य दायित्वहरूको निवृत्ति भरणका पेन्सनको पनि लायबिलिटी एकदम बढिराखेको छ। सरकारी संस्थानहरूले वहन गरेको त्यो कन्टिन्जेन्ट लायबिलिटीहरूको पनि भार बढिराखेको छ। यसलाई अहिले करिब 45% छ घाटामा गएका संस्थानहरू। यसलाई अलिकति झारेर सरकारको बोझ कम गर्नलाई के गर्न सकिन्छ त्यसको खालको क्यालेन्डर रोडम्याप के छ। इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्योरमेन्टका कुराहरू छन्। हामीले गर्ने यो सारा चाहिँ ठुल्ठुला भ्रष्टाचारहरू, बिग टिकट प्रोक्योरमेन्टका उहरूलाई कसरी हामीले चाहिँ अटोमेट गर्ने, यसलाई चाहिँ 50% जति कन्ट्र्याक्टहरूलाई चाहिँ सिस्टमबाटै म्यानेज गर्ने भन्ने कुराहरू छन्। 3 तहका सरकारी खर्चहरू असरल छन्, यसलाई कसरी युनिफाई गर्ने, कन्सोलिडेट गर्ने भन्ने कुराहरू छन्। अहिले स्थानीय तह प्रदेश तहहरूले 10% औसतमा, कुनैले बढी गर्लान् कुनैले कम गर्लान्, औसतमा 10% को हाराहारीमा स्व राजस्व उठाइरहेका छन्। यसलाई 15-20 कति कसरी पुर्याउने, प्रोजेक्ट ब्याङ्कको अवधारणा बल्ल बल्ल सङ्घमा लिएर आइयो तर राम्रोसित लागू भएको छैन, तल कसरी लाने, यी यावत कुराहरूमा चाहिँ हामीले एकदमै मिनिङफुल रिफर्म गर्नुपर्छ। तर यो खालको वार्षिक कार्यक्रमले त्यो आश्वासन हामीलाई दिँदैन जस्तो मलाई लाग्छ। अघि भुवाङकै कुराहरू गरियो, मैले यस अगाडिको इन्टरभेन्सनमा पनि भनेको थिएँ, यो डेट फर नेचर स्वापका कुराहरू। अब विश्वको कुल GDP करिब $100 ट्रिलियन जति छ, तर विश्वले बोकेको कुल ऋणको भार चाहिँ $250 ट्रिलियन जति छ। सो त्यो डेट टु GDP रेसियो जुन भन्छौँ हामी झन्डै 250% भन्दा बढी छ।
अब परिवर्तीय मुद्रा कन्भर्टेबल करेन्सी आफै निष्कासन गर्ने हैसियतमा रहेका अमेरिका, युरोप, जापान जस्ता मुलुकहरूलाई ऋणको एउटा बिन्दुसम्म खासै समस्या पर्दैन। उनीहरू 100, 150, 200, जापानको हकमा त 200% भन्दा बढी पनि छ। तर हाम्रो जस्तो मुलुकमा चाहिँ करिब अब 40, 45, 50 हुन थालेपछि हामीलाई अलिकति गाह्रो हुँदै जान्छ। एक्सटर्नल डेट हाम्रो 21 जति हो, समग्रमा आन्तरिक जोड्दाखेरि 42 जति छ। त्यसैले तर हामीले गरिरहेको यत्रो ऋण लिएर गरेको विकासले पनि त्यो ग्रोस फिक्स्ड क्यापिटल फर्मेसन भन्छौँ, लगानी इन्भेस्टमेन्ट देखिन्छ, तर आर्थिक वृद्धिसँग त्यसको सम्बन्ध छैन। त्यसैले अब यो गएर फेरि हाम्रो अब श्रम मन्त्रालयसँग जोडिन्छ। हाम्रो युवा पलायनका कुराहरू त्यो लिकेज त्यता पनि भइरहेको जस्तो हामीले पाउँछौँ। तर यसमा अलिकति यो ट्रपिकल फरेस्ट प्रोटेक्सन एक्ट इत्यादिबाट गरिएको जस्तो यो डेट फर नेचर स्वापमा, डेट फर क्लाइमेट स्वापमा हामीले एकदमै घनीभूत ढङ्गले काम गऱ्यौँ भने, मैले हालै भने पनि यो इक्वाडोरले चाहिँ झन्डै $1.6 बिलियन यस्तै स्वाप गरेको छ। बेलिज, सेशल्स जस्ता सानसाना देशहरूले पनि गरेका छन्। यो भार कम गरिएको ऋणको स्रोतले वृक्षारोपण गर्ने, जलवायु परिवर्तन र जैविक विविधताका क्षेत्रमा खर्च गर्ने ऋण स्वापको अवधारणामा हामी जान ढिलाइ गर्नुहुन्न जस्तो मलाई लाग्छ। र वैकल्पिक यो फाइनेन्सिङ ग्यापका कुराहरू सोध्दै गर्दाखेरि त्यो तयारी एकदम घनीभूत ढङ्गले गर्नुपर्छ। त्यस्ता कुराहरू यहाँ कुनै छनक पनि छैन। अब दोस्रो मेरो तर्क, यो अथाह आर्थिक सम्भावना भएका क्षेत्रहरूमा उल्लेख्य कदम नचालिएकोमा अब एउटा नयाँ तथ्याङ्क म नेपाल राष्ट्रको संसद रोस्ट्रमबाट नै घोषणा गर्न चाहन्छु। म यो सांसद बन्नुभन्दा अगाडि अध्यक्ष रहेको, अवैतनिक अध्यक्ष रहेको नेपालको अग्रणी थिङ्क ट्याङ्क IIDS को मार्फतमा एउटा सर्वे गरायो। राज्यले त गरेन, हामीले गऱ्यौँ। एउटा एकदमै वैज्ञानिक एक्सटेन्सिभ सर्वे गऱ्यौँ। यो IT सेक्टरमा, निर्यात जन्य IT सेक्टरमा कति छन् त नेपाली? हाउ बिग इज दिस सेक्टर? कति ठुलो हो? यसको सम्भावना कति छ भनेर हेऱ्यौँ। र यसको प्रारम्भिक नम्बरहरू सुन्दाखेरि नेपालको आर्थिक ल्यान्डस्केपमै यसले सानोतिनो भूकम्प ल्याउने खालको अनुमान गर्न सकिन्छ। यो नयाँ यो रूपान्तरणकारी सेक्टरमा हामीले उही झारा टार्ने डिजिटल अर्थतन्त्र अपनाइनेछ भन्ने खालको भाषामा यसलाई खुम्च्या छौँ। तर यसको यो रूपान्तरणकारी जुन सम्भावना छ त्यसबारे हामीले सम्बोधन गरेकै छैनौँ। अब पर्यटन, हाई भ्यालु एग्रिकल्चर, टुरिज्ममा त धेरै साथीहरूले भनिसक्नु भएको छ, त्यतातिर म गइनँ। आज खालि IT को यो अपार, यो अथाह सम्भावनालाई हामीले त्यो भ्याउनै पाउन सकेका छैनौँ क्या। त्यो भ्याउनै पाउन सकेका छैनौँ, खोस्र नै सकेका छैनौँ। हामीले निकालेको आँकडा अनुसार करिब 7,637 वटा IT कम्पनीहरू कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता छन्। करिब 7,000 जतिले ट्याक्स तिर्छन्। 106 वटा एक्सपोर्ट ओरिएन्टेड IT एक्सपोर्टर्सहरू रहेछन्। फ्रिलान्सर्स, तपाईँ हाम्रै भाइ बहिनी भतिजाहरू कोठामै बसेर गर्ने काम, फ्रिलान्सर्सहरूको 66,509। उनीहरूको औसत आम्दानी छ लगभग $4,723 प्रति वर्ष। $5,000 भनेर मानौँ। $5,000 प्रति व्यक्ति आय भनेको यो चान्चुने कुरा होइन। अहिले युक्रेन, चर्चामा रहेको युक्रेन युरोपेली मुलुकको आर्थिक चाहिँ वार्षिक आर्थिक औसत आय पनि त्यही 5,000 के हाराहारीमा हो। एन्ट्री लेभलमै करिब $3,000 कमाउने, मिड लेभलमा करिब 64, यो औसतमा मैले 4,700 भने, तर मिड लेभलमा 6,395 र सिनियर लेभलमा नेपालमै बसी 15,322 को आम्दानी छ। 15,322 पर क्यापिटा इन्कम भनेको रुसभन्दा माथि, चीनभन्दा माथि, मलेसियाभन्दा माथि हो। यति डाइनामिक सेक्टर यहीँ छ। तपाईँ हामीले रेस्टुरेन्टमा गएर चिया खाँदा गर्दाखेरि त्यो कुनामा बसेर ल्यापटप खोलेर चाहिँ काम गरिरहेको मान्छेले दुनियाँको गिग इकोनोमीसँग यसरी आबद्ध भएर काम गरिरहेको हुनसक्छ। टोटलमा यिनीहरूले करिब $515 मिलियन को आम्दानी लिएर आइरहेका छन्, नेपालभित्र आइरहेछन्। कम्पनीगत हिसाबले करिब 201 र यो फ्रिलान्सरहरूबाट करिब 314 मिलियन, जुन गत साल पर्यटनबाट आएको, पर्यटनबाटै नेपाल चाहिँ स्वर्ग जस्तो छ, नेपालले चाहिँ प्रगति गर्छ भनेर भन्छौँ हामी। जम्मा 46 खर्ब आयो, योबाट 60 अर्ब आएको छ। तर हामीले त्यो भ्याउनै पाएनौँ भनेको कुरा चाहिँ यहाँ गएर झल्कन्छ। यसलाई खासै रेकग्नाइज पनि गरेका छैनौँ, फर्मलाइज पनि गरेका छैनौँ र 19 सालदेखिका ती एन्टिक्वेटेड लजहरूमै टेकेर हामीले चाहिँ काम गरिरहेका छौँ। त्यसैले यो अथाह सम्भावना भएका क्षेत्रहरूमा उल्लेख्य कदम चालिएन भनेर मैले एउटा दृष्टान्त, सानो दृष्टान्त चाहिँ यहाँहरूसँग दिएँ। अर्को, अर्थ मन्त्रालयले मैले जाने बुझेसम्म इन इट्स हेड एज, इन इट्स ग्लोरी डेज रिफर्मको लिड आफै गर्थ्यो।
र यो रिलक्टेन्ट मन्त्रालयहरूलाई घिसारेर भए पनि डोर्याएर भए पनि चाहिँ रिफर्मको लिड गर्थ्यो। आज महेन्द्र राजमार्गबाट हाम्रो तराई मधेसका बोर्डर भारतसँगको बोर्डरसम्मका 6 लेन 8 लेनका हाइवेहरू यो नेपालको अर्थ मन्त्रालयले लिड गरेको कार्यक्रम। त्यति बेला उद्योग वाणिज्य मन्त्रालयहरूले स्वामित्व पनि लिन चाहँदैनथे, तर व्यापार सहजीकरण मार्ग भनेर उनीहरूले कार्यक्रममै राखेपछि 1 वर्ष अपनत्व नलिँदै पनि त्यो बिस्तारै भएर आज सम्पन्न भएको छ। तपाईँ हामीले त्यो देखिराखेका छौँ। औद्योगिक पूर्वाधार कार्यक्रम अर्थ मन्त्रालयको लिडरसिपले राखेको कार्यक्रम, सम्बन्धित उद्योग मन्त्रालय त यसलाई बोक्नै चाहेको थिएन। त्यसैले यो खालको भिजन, यो खालको लिडरसिप रिफर्म ड्राइभ गर्नको लागि जुन नीति, नियत र क्षमताको सम्मिश्रणबाट हामी अगाडि जानुपर्छ, त्यो पनि अलिकति मिसिङ भएको जस्तो मलाई लाग्छ। अन्तमा यो आर्थिक सुशासन र स्वच्छ नियमनको जगमा एउटा गतिशील प्रतिस्पर्धात्मक अर्थतन्त्र बनाउने भन्ने कुरा, कसरी रोजगारी सिर्जना गर्ने, कसरी ट्याक्स बढी चाहिँ सरकारलाई तिर्ने तर दर कम गरेर, र यो फैलावट, यो पखेटा फिजाएर उड्न सक्ने निजी क्षेत्र, एउटा डाइनामिक निजी क्षेत्र, अघि आइटीसँग जोडेर पनि हेर्न सकियो, कसरी गर्ने। यतातिर त्यो नियमनकारी आर्किटेक्चर कस्तो बनाउँछौँ हामीले। आज बिहान अर्थ समितिको मिटिङमा हामीले स्टक ब्रोकरहरूलाई लाइसेन्स दिने कि नदिने, सेभनका अधिकारीहरूलाई बोलाएर कुराहरू गऱ्यौँ र मैले त्यहाँ पनि राखेँ। हामी बजारमुखी प्रतिस्पर्धात्मक सिस्टममा छौँ, तर यो छाडातन्त्र होइन। यो जथाभावी छोडिदियो भने यो क्रोनी क्यापिटलिजम, यो कब्जामा जान्छ, यो सेटिङमा जान्छ, यो दोहनकारी पद्धतितिर हामी जान्छौँ। किनकि बजार स्वनिर्मित हुँदैन, मार्केट सेल्फ क्रिएटिङ हुँदैन, यसलाई सरकारले नै सेप गरिदिनुपर्छ। प्रपर्टी राइट्सका कुराहरू होलान्, कन्ट्र्याक्ट इन्फोर्समेन्टका कुराहरू होलान्, कोर्टलाई सबलीकरण गरेर होला। बजार स्वनियमित हुँदैन, आफैले यसलाई रेगुलेट गर्दैन। छाडा छोडिदियो भने त्यसले धेरै बदमासीहरू गर्छ। रेगुलेटरी एजेन्सी त्यसैले चाहियो, राष्ट्र ब्याङ्क त्यसैले चाहियो, सेबोन त्यसैले चाहियो। यो बजारका नतिजाहरू आफै स्ववैध हुँदैनन्, सेल्फ लेजिटिमाइजिङ हुँदैन। त्यसैले हामी कहाँ सामाजिक सुरक्षा छ, हामी कहाँ पुनर्वितरणका कार्यक्रमहरू हुन्छन्, र बजार आफै स्वस्थिर हुँदैन, यो सेल्फ स्टेबलाइजिङ हुँदैन। चर्चित अर्थशास्त्री डानी रोड्रिकले यसलाई राम्ररी भनेका छन्। त्यसैले यी कुराहरूमा पनि हामीले चाहिँ यो स्वच्छ नियमनकारी आर्किटेक्चरको एउटा कल्पना गऱ्यौँ भने बल्ल हामी अगाडि जान सक्छौँ। अब यो मिटर ब्याजका कुराहरू, लघु वित्त, सहकारी इत्यादिहरूमा चाहिँ हामीले धेरै कुराहरू गर्न सकिन्थ्यो, अहिले म त्यतातिर गइनँ। अन्तमा सम्मान्य सभामुख महोदय, अब कार्यान्वयनकै पाटो हो। अर्थमन्त्रीजीलाई मैले पहिले पनि शङ्काको लाभ दिएको छु भनेको थिएँ। हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ दिएको छ, कार्यान्वयनमा जानुस्। साउनसम्म यहाँले धेरै कार्यविधिहरू लिएर आउँछु भन्नुभएको छ। एफडिआई, स्टार्टअपसँग सम्बन्धित कुराहरू पहिला पनि आएको थिए, यसपालि कसरी लिएर आउनुहुन्छ, इआईका कुराहरू, बोबर्से ठेक्काहरू, मितव्ययिताका कुराहरू अझै पनि हामी समय दिन्छौँ, हेर्छौँ साउन मसान्तसम्म। त्यसपछि हामी हाम्रो रचनात्मक प्रतिपक्षीको भूमिकामा खरो उत्रनेछौँ। शङ्काको लाभ दिँदै पनि नीतिगत र संस्थागत रूपमा पर्याप्त महत्त्वाकांक्षा, नयाँपन र सही अभिमुखीकरण नभएकोले खर्च रकम घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव मैले पेश गरेको छु। धन्यवाद। माननीय सदस्यहरू, उल्लेखित मन्त्रालयहरू सम्बन्धी कार्यतालिका रहेछ, तर यो विधेयक सदनमा जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन। म यसको विरोध गर्दछु। यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनु नपर्नेको धेरै कारणहरू छन्, तर म विशेष गरी 2 संवेदनशील कारणहरू प्रस्तुत गर्न चाहन्छु। पहिलो कारण, शक्ति पृथकीकरणको सिद्धान्त लोकतान्त्रिक व्यवस्थाको अपरिहार्य र आधारभूत सिद्धान्त हो र हुनुपर्छ, जसलाई नेपालको संविधानले पनि अङ्गीकार गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप सरकारले गरेका हरेक गतिविधि संसदप्रति उत्तरदायी हुनैपर्छ, किनकि सांसद जनताका आवाजको प्रतिनिधित्व हुन्। विधायिकाहरूले सरकारले कस्ता कानुन प्रस्ताव गर्दैछ, के संशोधन प्रस्ताव गर्ने, कुन कानुनहरू पास गर्ने, कुन नगर्ने जस्ता विषयमा सक्रियता देखाउनुपर्छ र यस्ता विषयमा गम्भीर पनि हुनुपर्दछ। गम्भीरतापूर्वक आफ्नो राय व्यक्त गर्नुपर्दछ। संसद आफ्नो नियमअनुसारले सरकारको हस्तक्षेप बिना चल्नुपर्छ, तर हाल भइरहेको संसदको अभ्यासलाई हेर्दा संसदले सरकारलाई उत्तरदायी बनाउनुको सट्टा संसद उल्टै सरकारको योजना र इच्छा अनुरूप चलिरहेको पनि भानुहुन्छ। सरकारले संसदलाई बिजनेस दिने त हो, तर सरकारको पनि स्पष्ट मार्गदर्शन रोडम्याप हुन आवश्यकता छ, तर अहिले सरकारको स्पष्ट रोडम्याप देखिँदैन। त्यसैले मैले पटक यही रोस्टमबाट
मैले विनम्रतापूर्वक मन्त्रीज्यू समक्ष अनुरोध पनि गरेको छु, अब अर्को अधिवेशनमा चाहिँ सरकारले कुन कुन विधेयकहरू लिएर आउने हो त्यो विधेयकहरू अगाडि नै अर्को अधिवेशन सुरु हुनुभन्दा अगाडि सांसदलाई जानकारी दिनुपर्छ भनेर भनेको छु। सम्बन्धित अधिवेशनमा कुन कुन विधेयकमा काम गर्ने हो अधिवेशन अगावै संसदहरूलाई जानकारी दिनै पर्छ, लिस्ट हुनै पर्छ। सरकारले जहिले जे पनि जसरी मन लाग्छ त्यसरी कुनै पनि सर्वमान्य सिद्धान्तको वास्तै नगरी बिजनेस दिने कुरा सार्वभौम संसदलाई स्वीकार्य हुनै सक्दैन। सरकारले बिजनेस दिँदै गर्दा विधिशास्त्रको सिद्धान्त कुल्चिन पाइँदैन। विधिशास्त्रमा कानुनहरूको वर्गीकरण हुन्छ, सबै कानुनहरूलाई एउटै डालोमा हालेर हेर्न मिल्दैन। तर सरकारले आज प्रस्तुत गर्न लागेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 मा सरकारले देवानी प्रकृतिका, फौजदारी प्रकृतिका, प्रशासनिक प्रकृतिका लगायत नितान्त फरक फरक प्रकारका कानुनहरू पनि एउटै विधेयकमा हालेर सरकारको कार्यशैलीमा कति बचपना छ भन्ने कुरा चाहिँ देखाएको भान हुन्छ। यस सँगसँगै यस विधेयकमा केही राम्रा प्रस्तावहरू पनि आएका छन्, तर केही डरलाग्दा नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि प्रस्तुत गरिएका छन्। सरकारले यस्ता डरलाग्दा कानुनहरू पास गराउन नियत बस्ने यस्ता प्रकारका कानुनहरू एउटै विधेयकमा हालेर लिएर आएको हो कि भन्ने पनि आशंका उब्जिन्छ। उदाहरणको लागि एउटा म प्रस्तुत गर्न चाहन्छु। यस विधेयकको दफा 64 मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन भन्ने शीर्षकमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान प्रस्ताव गरेको छ, जसमा कुनै पनि राजनीतिक दल वा समूहले हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा ती समूहलाई मूलधारमा ल्याउन राजनीतिक सम्झौताको माध्यमबाट नेपाल सरकार बाधी भई दायर भएको मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन भएको पनि मुद्दा फिर्ता लिन सकिने र मुद्दा फिर्ता लिन बाधा नपर्ने कुरा उल्लेख गरिएको छ। कुनै राजनीतिक दल वा समूहले जतिसुकै हिंसात्मक कार्य गरेको किन नहोस्, मूलधारको राजनीतिको लागि विधिको शासनभन्दा पनि माथि गएर अझ भनौँ अदालतको कार्यक्षेत्रमा प्रवेश गरेर अदालतलाई पनि टेकेर सरकारले मुद्दा फिर्ता लिन सक्ने प्रशस्त ढोका खोलिदिएको छ। सरकार आफैले यो नेपालको शान्ति सुरक्षा विरुद्धको कानुन कसरी प्रस्ताव गर्न सक्छ? म सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। यो संविधान विपरीत छ र यस्तो संविधान विपरीतको कानुन विधेयकको बिचालेर पास गराउने नियतले सरकारले प्रस्ताव गरेको कति पनि ठिक भएन। केही कानुनहरूको संशोधनको आवश्यकता होला, तर यसरी एउटै विधेयकमा फरक वर्गीकरण पर्ने कानुनहरू लिएर आउनु हुँदैन। म दोस्रो कारण भन्न चाहन्छु, सकिहाल्छु। यस विधेयकमा कुल 80 वटा ऐनहरू विभिन्न दफा संशोधनको लागि लिएर आइएको छ। उस्तै प्रकृतिका कानुनहरू नहुँदा र आकर्षित कानुनहरूको सङ्ख्या पनि धेरै हुने हुँदा प्रतिनिधि सभा नियमावली 2079 बमोजिम संशोधन प्रस्ताव गर्न चाहने सांसदहरूले 72 घण्टाभित्र आफ्नो संशोधन दिन पनि व्यावहारिक हिसाबले कठिन देखिन्छ। सम्माननीय सभामुख महोदय, हतारमा संसदबाट कुनै संशोधन नआउन् भनेर सरकारले नियत बस्ने धेरै ऐनहरू आकर्षित गरेर लिएर आएको हो कि भन्ने आशंका पनि उब्जिन्छ। यहाँ सरकारले प्रस्तुत गर्न खोजेको यो विधेयक नेपाल र नेपालीको हित विपरीत छ। सरकारले एउटा विधेयकमा धेरै ऐनहरू संशोधन हालेर होइन, छुट्टै वा एकै प्रकृतिका ऐनको संशोधन प्रस्ताव गरेर र संसदले व्यावहारिक हिसाबले अध्ययन गर्न सक्ने किसिमले विधेयक प्रस्तुत गरोस्। तर यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनुले नेपालको भविष्य सङ्कटमा पर्न सक्ने खतरा भएको हुनाले म यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको 2080 को सदनमा प्रस्तुतको विरोध गर्दछु। धन्यवाद। सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, हामी कृषि प्रधान देश भन्छौँ, अहिले पनि कृषि प्रधान देश हो भनिरहेका छौँ। तर विडम्बनाका साथ भन्नुपर्छ, मेरो गृह जिल्ला जुम्लामा अस्ति मात्रै चट्याङ परेर हाम्रो पातारासी गाउँपालिकामा 3 महिना 28 गते 50 जति भेडा र बाख्राहरू मरे। अहिलेसम्म 3 वर्षमा 700 देखि 800 वटा भेडाहरू चट्याङ लागेर, पहिरो आएर, प्राकृतिक विपदमा मरेका छन्। तर किसानलाई क्षतिपूर्ति दिने भनेर हाम्रो अरबौँ रुपियाँ जान्छ, तर त्यो क्षतिपूर्ति आजसम्म किसान कहाँ पुगेको छैन। यहाँ कृषि मन्त्रालय छ, कृषि मन्त्री हुनुहुन्छ। अब उहाँको कृषि मन्त्री र कृषि मन्त्रालयको चाहिँ नाम परिवर्तन गरौँ भन्छु म। यो कार्यकर्ता मन्त्रालय
कार्यकर्ता मन्त्री बनाऊ, किनभने अरबौँ रुपियाँ कृषिमा गएको छ, तर वास्तविक किसानले होइन कि पार्टीका लोकल कार्यकर्ताले तपाईँको बजेट पाएर राज्यको चरम दुरुपयोग गरेका छन्। यिनीहरूलाई अख्तियार लगाएर छानबिन गरियोस्, कानुनी कठघरामा उभ्याइयोस् र यिनीहरूलाई अदालती मुद्दामा अगाडि बढाइयोस्। अहिलेसम्म त्यो अवस्था छ र अहिले जुम्लामा पनि हामी 700 भन्दा बढी परिस आज किसानले तपाईँको राहत पाएको छैन, क्षतिपूर्ति पाएको छैन। र अर्को एउटा विषयवस्तु म यहाँ भन्न गइरहेको छु, जिल्ला जिल्लामा कृषि कार्यालय छन्, तर ती कृषि कार्यालयले किसानको काम गर्नुको सट्टा पार्टीको काम गर्छन्, कार्यकर्ताको काम गर्छन्। मेरो जुम्लामा त कस्तोसम्म छ भने अस्ति 4-5वटा बुटा स्याउको लगाएको छ, 17 लाखभन्दा 18 लाखभन्दा बढी तपाईँको सरकारबाट तपाईँको राहत पाएको छ। यहीँबाट राहत मिलाएर लगिन्छ। त्यही भए हुनाले यस्ता क्षतिपूर्तिहरू उपलब्ध गराइयोस्। र अर्को सँगसँगै दोस्रो कुरा भने के छ भने माइतीघर मण्डलामा र आज बानेश्वरमा सहकारी पीडितले आन्दोलन गरिरहेका छन्। कति आनन्द हेर्नुहोस् त, जनताको पैसा उठायो, सहकारीमा राख्यो, लुट्यो। तिनीहरूलाई कानुनी कारबाही गर्ने कि नगर्ने? श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, जेठ 15, 2079 तारा एयरको जहाज मुस्ताङमा दुर्घटना, 22 जनाको मृत्यु। माघ 1, 2079 यति एयरको जहाज पोखरामा दुर्घटना, 72 जनाको मृत्यु। चैत्र 25, 2079 एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना। चैत्र 26, 2079 हेली एभरेस्टको हेलिकप्टर अन्नपूर्ण बेस क्याम्पमा दुर्घटना। वैशाख 22, 2080 सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा 1 जनाको मृत्यु, 4 जना घाइते। र यो अहिलेको सोलुखुम्बुको लिखु पिकेमा मनाङ एयरको दुर्घटना, हेलिकप्टर दुर्घटनामा 5 जना विदेशी सहित 6 जनाको दुःखद दुर्घटना भएको छ। यी समाचारहरू धेरै सङ्ख्यामा सुन्न आएका हवाई क्षेत्रका गम्भीर उदाहरणहरू हुन्। संसारमा यातायातका साधनहरूमध्ये सबैभन्दा सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा असुरक्षित देखिएको छ। उडान सुरक्षाको अवस्था निरन्तर ओह्रालो लागेको छ। यो नियामकीय असक्षमता र टोटल रेगुलेटरी फेलियर हो। सम्माननीय सभामुख महोदय, यात्रा गर्ने यात्रुले राज्य छ, हामी यात्रा गर्दा सुरक्षित छौँ भन्ने आश्वस्त भएर यात्रा गरेको हुन्छ। चालक वा एयरलाइन्सको गल्ती देखाएर राज्यले उन्मुक्ति पाउन सक्दैन। सम्माननीय सभामुख महोदय, यदि त्यस्तो हुने हो भनेदेखि अन्यत्र पनि जहाज खसै हुन्थ्यो होला नि, तर एयरलाइन्स नै जवाफ दिने हुने भएदेखि यो नियामक निकाय किन चाहिएको? सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। उडान सुरक्षामा कन्टिन्युस सेफ्टी ओभरसाइट चाहिने भनेकै यसैको लागि हो। विश्वका अन्य देशमा नियामक निकायको प्रमुख उद्देश्य भनेकै सुरक्षाको सुनिश्चितता गर्नु हो। तर हामी कहाँ चाहिँ नियामक निकाय अथवा नागरिक उड्डयन प्राधिकरण ठुल्ठुला प्रोजेक्ट बनाउन, ठुल्ठुला टर्मिनल भवन बनाउन, विमानस्थल सञ्चालन व्यवसाय गर्नमा फोकस अथवा केन्द्रित भएको देखिन्छ। यही नै हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको। त्यसैले नेपालमा एउटा पृथक विशिष्टीकृत र सशक्त नियामक निकाय चाहिएकै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सेवा प्रदायक र नियामक निकाय छुट्टा छुट्टै हुनुपर्छ भनेर स्पष्ट माग राख्दै आएको छ। सम्माननीय सभामुख महोदय, देशैभरि एउटा समस्या छ र विगतदेखि अहिलेसम्म, त्यो गुठीसँग सम्बन्धित समस्या। हाम्रो सरकार, हामी राजनीतिक दलहरू सबै हामी समाजवादी हौँ भन्छौँ र किसानलाई न्याय दिन्छौँ भन्छौँ, तर जसले जमिन जोतिरहेको छ वर्षौँदेखि पुस्तादेखि तिनका नाममा बाबु बराजे सबै बितिसके र आज पनि उनको जमिन दर्ता हुन सकेको छैन। ती खोटो माल भएका छन्। खास गरिकन म यो गुठीसँग सम्बन्धित कुरालाई भन्न चाहन्छु कि आधा सिन्धुपाल्चोक गुठी समस्याले पीडित छ र काभ्रेको मेरै जिल्लामा पनि सिपाघाटमा त्यही छ। बजार बसिसक्यो, मान्छेले बिजुलीको घरको नक्सा पास हुँदैन तर घर बनाउँछ। चण्डेश्वरी बनेपाको बजारमा त्यस्तै छ। पलाञ्चोक भगवतीमा 2500 भन्दा बढी मान्छेहरूको त्यहाँ चाहिँ जमिन उनका नाममा छैन, तर उनीहरूले कमाइरहेका छन्। छोराछोरी कसरी पढाउँछन्, औषधि मूल्य कसरी गर्छन्, यो सम्बन्धी समस्याको समाधान होस् भन्ने म माग गर्न चाहन्छु। त्यसै गरी ओलीले राखे, प्रचण्डले हटाए। भुम्लुको 7 र 8 नम्बर वडामा नापीसँग सम्बन्धित समस्याको समाधान गर्नको लागि कार्यालय त राखिसकिएको थियो, अहिले किन फिर्ता गरेको हो र किसानलाई उनको जमिनको पूर्जा दिने काम किन रोकिएको हो, म जवाफ पनि चाहन्छु। यो
अर्को एउटा कुरा छ, अहिले पनि यो लम्पी स्किनले अहिले बिमा गरिएका पशुको जुन बिमित छन्, नेपाल सरकारले पनि बिमा गरेको छ, तिनको पनि बिमा गर्न बन्द गरिएको छ। किनभने गाई मर्ला र बिमा तिर्नु पर्ला, किसानले राहत पाउलान्। तर हाम्रा नीति कार्यक्रम बजेट वक्तव्य हेर्ने हो भने 200वटा ठाउँमा त्यस्ता कुरा छन् र 20वटा जति एकदमै नारा छन्। यी हाम्रा देशका किसान त द नेदरल्यान्ड र रसियाका जस्ता प्रस्तुत भएका छन्। उदाहरणको लागि दफा 64 भनेर स्पष्ट रूपमा भन्दै पनि माननीय मन्त्रीज्यूले स्पष्टसँग दफा भन्नु भएन भनेर भन्नुभएको छ। मेरो प्रश्नको उचित जवाफ नआएको र यो एकदम विभेदकारी विधेयक, नेपालको सार्वभौमिकता अखण्डताको विरुद्ध यो विधेयक प्रस्तुत भएको कारणले म मेरो विरोधको सूचना फिर्ता लिन चाहन्न। सम्माननीय सभामुख महोदय, माननीय सदस्य श्री शोभिता गौतमले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य सदस्य श्री शोभिता गौतमले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सदस्य श्री सुमना श्रेष्ठलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मानीय सभामुख महोदय, यो विधेयकमा पनि व्हिप लागेको छ भनेर अब एक्सक्युज बनाउने होला। क्रान्ति सम्भव छ सभामुख महोदय, ब्यालेटको पेपरबाट, बन्दुकको नालबाट होइन। हामी त्यसमा विश्वास गर्छौँ। हामीले जनताको बोझ बोज्ने हो, कार्यकर्ताको गुन्डाहरूको बोझ बोक्ने होइन। यो कुनै हालतमा पेश हुन दिनुहुन्न सभामुख महोदय। हामी फिर्ता लिँदैनौँ, म फिर्ता लिँदिनँ। माननीय सदस्य श्री सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको म घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रचलित नेपाल ऐनको कार्यान्वयनको सन्दर्भमा आएका कठिनाई तथा समस्याहरूलाई सम्बोधन गर्न कतिपय ऐनमा रहेका प्राविधिक तथा आनुषाङ्गिक त्रुटिहरूलाई
सुधार गरी मिलाउन कतिपय ऐनहरूमा रहेका अस्पष्ट व्यवस्थाहरूलाई स्पष्ट गर्न तथा विकास निर्माण सम्बन्धी कार्य शीघ्र सम्पन्न गर्न सकिने गरी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक पेश गर्नुपरेको हो। नेपाल सन्धि ऐन, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन, प्रेस काउन्सिल ऐन लगायतका कतिपय ऐनलाई नेपालको संविधान अनुकूल हुने गरी परिमार्जन गर्न विधेयकमा प्रस्ताव गरिएको छ। अनलाइन सञ्चार माध्यमको दर्ता तथा नवीकरण गर्ने, वैदेशिक रोजगारीका मा रहेका नागरिकलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराउने, विज्ञान कारोबार गर्ने, सञ्चार माध्यमलाई सूचीकृत गर्ने, विकास निर्माणका कार्यमा वन क्षेत्रको प्रयोगलाई व्यवस्थित गर्ने लगायतका तत्काल सम्बोधन गर्नुपर्ने विषयलाई विधेयकमा समावेश गरिएको छ। साथै यसअघि कुनै राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउनको लागि नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकारवादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी भएको सहमति, कानुनलाई सहयोग पुग्ने गरी सम्बन्धित कानुनमा संशोधन गर्न तथा सवारी चालक अनुमति पत्रको अवधि बढाउने, व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र संशोधन गर्ने लगायतका साबिकको कानुनी व्यवस्थामा समावेश बनाउने तथा ऐन कार्यान्वयनबाट देखिएका व्यावहारिक समस्या समाधान गर्नको लागि केही ऐनहरूमा संशोधन प्रस्ताव गरिएको छ। अत प्रचलित ऐन, नेपाल ऐनहरूमा देखिएका प्राविधिक र आनुषाङ्गिक सुधार गर्नुपर्ने विषय, सामान्य परिमार्जनका विषय र तत्काल सुधार गर्नुपर्ने अन्य विषयलाई समेत सम्बोधन गर्न आवश्यक व्यवस्था समावेश गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सदस्य सन्तोष परियार, विषय के हो संक्षिप्तमा राख्नुहोस्। सामान्य सभामुख महोदय, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथि हामीले छलफल गरिरहँदा त्यो प्रस्ताव पेशको निर्णय त सामान्य सभामुखज्यूबाट प्रस्तुत भएन। त्यसो नहुँदाखेरि हामी जुन विधिमा थियौँ त्यो विधिमा हामी जान पाएनौँ। त्यो निर्णय त प्रस्तुत गरेपछि हामीले गर्ने संसदको कारबाही हामी अगाडि बढाउने हामी तयारीमा थियौँ, तर सामान्य सभामुखज्यूबाट त्यो निर्णय त प्रस्तुत भएन। यसर्थ हाम्रो यो अहिलेको कामकाजप्रति घोर आपत्ति छ। ठाकुर यता बसेपछि त्यहाँ बसिरहनु पर्दा उठ्नु त। माननीय मन्त्रीज्यू, अलिकति मान्यज्यूहरूले केही सवालहरू उठाइरहनु भएकोले एकछिन मान्यज्यू धैर्यताका साथ बसिदिनु म अनुरोध गर्छु। र माननीय सदस्य रमेश लेखकले के भन्न खोज्नु भएको छ, तपाईँको आफ्नो विषय राख्नुहोस्। माननीय सदस्यहरू, कुरा आउन दिनुहोस्। माननीय सदस्य, तपाईँले आफ्नो कुरा राखिसक्नु भएको छ। मैले माननीय सदस्य रमेश लेखकलाई आफ्नो कुरा राख्न समय दिएको छु। माननीय सदस्य, उहाँले जवाफ दिने होइन, उहाँले आफ्ना केही तर्क राख्न खोज्नु भएको छ। के भन्न खोज्नु भएको छ त्यो कुराहरू सुन्ने धैर्यता मान्यज्यूहरूले राख्नुहोस्।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले समय दिएको मान्य सदस्य रमेश लेखकले के भन्दै हुनुहुन्छ उहाँको कुराहरू सुनौँ। मान्य सदस्यहरू, तपाईहरू आफ्नो आसन ग्रहण गर्नुभयो भने प्रक्रियाहरू जे कुराहरू जे निर्णय हुन्छ त्यो निर्णय गर्न हामी वातावरण पाउँछौँ। मान्य सदस्यहरूले अवरोध गरिरहनु भयो भने यो निर्णय हुन जान सक्दैन। मान्य सदस्य रमेश लेखक, तपाईँ बस्नुहोस्। मान्य सदस्यहरू, म प्रतिनिधि सभा नियमावलीको नियम 28 र नियम 29 यहाँहरूको लागि ध्यान आकर्षण गराउनको लागि वाचन गर्न चाहन्छु। म आशा गर्छु मान्यजीहरूले ध्यानपूर्वक सुन्नुहुनेछ। निरार्थ प्रश्न पेश गर्ने विधि। प्रस्तावमाथि छलफल समाप्त भएपछि सो प्रस्तावको पक्षमा हुने सदस्यहरूलाई हुन्छ र विपक्षमा हुने सदस्यलाई हुन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नु भनी सभामुखले प्रश्न क्रमशः निरार्थ पेश गर्नेछ। 2. उपनियम 1 बमोजिम प्रस्तावलाई निरार्थ पेश गरेपछि सभामुखले हुन्छ वा हुन्न भन्ने सदस्य मध्ये जुन पक्षको बहुमत भएको ठहर्याउँछ सो कुराको घोषणा गर्नेछ। 3. उपनियम 2 बमोजिमको घोषणाप्रति नियम 29 बमोजिम असहमति प्रकट नगरिएमा सभामुखको घोषणाप्रति सभाको निर्णय मानिनेछ। मान्य सदस्यहरू, हामीसँग रेकर्ड छ, सबै मान्य सदस्यहरूले हेरिरहनु भएको छ। जति बेला घोषणा भयो त्यति बेला मान्य सदस्यहरूको आपत्ति प्रकट भएन र नै हामी अर्को विषयमा हामी प्रवेश गर्यौँ। माननीय सदस्यहरू, यसको उपनियम 4 पनि यहाँहरूलाई सुन्न म ध्यान आकृष्ट गराउन चाहन्छु। 4. सभामुखद्वारा कुनै प्रस्ताव निरार्थ पेश गरिसकेपछि सो प्रस्तावमाथि छलफल गर्न वा संशोधन प्रस्तुत गर्न वा स्थगन गर्न प्रस्ताव पेश गर्न पाइने छैन। घोषणा हुँदाखेरि मान्यजीहरूको असहमति आएन।
माननीय सदस्यहरू आसन ग्रहण गरौँ। म विधि विधान र गतिविधि यसलाई म यहाँहरूलाई बुझाउने कोसिस गर्छु। विरोधको सूचनामाथि छलफल भइसकेपछि माननीय सदस्यहरू केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्छु भनेर घोषणा गर्दाखेरि त्यो ताली बजेर पारित भयो। यहाँहरूको त्यसको विरोधहरू आएन। त्यो नआइसकेपछि नै यो पारित भयो भन्ने कुरा यहाँबाट घोषणा भइसकेपछि माननीय सदस्यहरू सुनौँ, नमान्ने तपाईँहरूको कुरा हो, सुनौँ। यो पारित भइसकेपछि नि मैले अर्को के पढेर सुनाएँ भने माननीय सदस्यहरू अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्ने अनुमति दिन्छु भनेपछि उहाँले त्यो पास भयो, अनुमति पाउनुभयो, आएर उहाँले यहाँ पेश गरिसक्नुभयो। त्यसैले तपाईँहरूको समयमा विरोध नआएको र यसलाई तपाईँले समर्थन जनाएको हुँदाखेरि यसलाई पारित गरियो र उहाँले ल्याएर यहाँ टेबल गर्ने काम गरिसक्नु भएको कुरालाई अब माननीयज्यूहरूले बुझ्नु पर्यो। ल माननीय सदस्य कोही एकजना बोल्नुहोस्, को बोल्नुहुन्छ? म छोटो समय दिन्छु। माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई आफ्नो आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।